तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट म्युजिक अचम्मैको रोग आयो नौसोणन्ज्या भिसो अचम्मैको रोग आयो नौसोणन्ज्या भिसो मान्छ अनुसार फरक फरक कि भया हो इसो मान्छ अनुसार फरक फरक के भया हो इसो। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाको लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यो कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज तमारा चिट्ठी पत्र वाचन गद्य बसाइ हुँदै क्या सोमबार हामीले तमारा गीती रचना लेबर आउनु डोटेली भाषाका कविता लेबर आउनु दुई विधालाई समेट्यौँ सोमबार कि बसाइमा। आजले हामीलाई भौती सङ्गीले दूरबाट माया गरेर निका रचना लेखी पठाइरहेछ। आज तम्मराई रचना वाचन हुने कार्यक्रम सकिन्जेसम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका भिटक लेखा तमले लेखबर पठाउन सक्यौ। चिट्ठी पत्र पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्यौ भने फेसबुकमा छौ भने रेडियो कार्यक्रम ढोका भिटमा गया आफ्ना रचना लेखी पठाया रे मसित व्यक्तिगत रूपमा जो जोडिरहेछौ त मनले मेरो व्यक्तिगत मेसेन्जरमा रचना पठाइदियो भने तमारा रचनालाई तार वाचन गद्दै जानकारी गराउनौ। रे कोही बजारतिर उन्ना छौ अथवा तमारा कोही मान्छे बजारतिर उन्नारेन भने तमले रचना लेखबर हाम्रा कार्यालयमा हतोहात पुग्दै गरिदियो भने तमारा रचनालाई हम कार्यक्रम ढोका भिटमा वाचन गर्ला एकै शीर्षकमा एकै विषयवस्तुमा तमले गीती रचना लेख्नु पर्ने हुन्छ। युलै जानकारी गराउनौ। कम्तीमा 8 रे बढीमा 30 गीतसम्म लेखबर पठाया एक शीर्षकमा कसैका व्यक्तिगत मान मर्यादामा आँचुने खालका शब्द जल लेखिदिया यो अनुरोध गरे। ब्यालु नाइगद्दा ढोका भिटका दारुगाड्डातिर लागि जनु क्याकि भौती रचना वाचन गर्नुपर्ने भया हुनाले विज्ञापन र सन्देशबाट ढोका भिटका दारुगाड्डौ। ए फत्तो कहाँ मुख्न धोए हात अगुल्डो समय बरे जान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गौका बोर्ड नभएबर भौती अनकाल पड्डाछ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडे बरे दाबा हुन्न जाने ब तुई आगु पलौने नहरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो। यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ। सबैले यो कुरा थाहा पाइराख्या
अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनेल थिए रे मेरो चान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोता सङ्गी आजकी लेखाले कार्यक्रम ढोका भिटका दारू गाड्या विज्ञापन र सन्देशपछि आब्यालु नगरबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाइक जनौ। आजकी यो पहिली चिठी मेरो हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले धुवा धुलो रोगमा तरी दियो सहरले शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। विदेश बसी देशका कुरा सहर बसी गाउँका कामलाग देनाई कुरा गरे जन्मे एका ठाउँका चेला नाति कोइर येन जन्म थात बाउका सुक्ष यलै ठुलो माण्यो धन पैसाका नाउँका भविष्यकी केसो चेइन वर्तमानलाई हेर्यो जोग्ज माना सँगसँगै आफ्नो रङ्ग फेर्यो जन्मभर नौकरी गरी पेटमा तरी भर्यो 2 दिनकी जिन्दगी भण्यो ऐश आराम गर्यो गाउँ छाडी सहरतिर बसाई मात्र सर्यो मौक पिला पाल्ला किलाई काली पार तर्यो लेखी पढी चेला चेली सहरतिरै बस्या नै त जमिन नैनौ करी बीचबाटामा फस्या जसो खोज्यो उसै पायो बचपनकी बेला दिनढल किया काम गर्दाकी हात पड्या ठेला कसरी इजेबा पाल्ल कस्या चेली चेला जिम्मेवारी बड्डोइ गया गद्द पस्या हेला नै त हलो जोत्त सिक्यो नै बाउ साले खण्न नै त जान्यो रीतिरिवाज अर्ती पूर्ति भन्न नै पिठी पर्साको डोको नै समायो आँसे न कभै गोठाला भया नै घाँस काट्या घाँसे नै खेती किर्सानी गर्यो सहरतिर बसे नगाई भैँसी पाल्न सक्यो नै बा करा खसे नै गो ठको पर्सो हाल्यो नै त चुलो लिप्यो नै त माटो कमेट खोजे भाइ र भित्र छिप्यो नै प छेड्यो गाउँ घरलाई नै म हत्त दियो नय नपात गोरसको पोषण तत्त्व लियो नैसन दरास नै झ कुलो नाना छना लायो नै नुन दुधको जाउलो नै त लेट्या खायो नै त सयो दुख पीडा नै गरिबी धेक्यो नै क मेटके सिसी बोके शिल टमा लेख्यो भर्खर रका जवान मान्छे धेक्दा मोटा घाटा हिट पड्या 2 पाइला लट्ठी टेक्दे बाटा नै जिन्दगी जिउन जान्यो बाउब ज्याका जसो नै खान सक्दे आटो ढुटो जसो पायो तसो धुवा धुलो रोगमा तरी दियो सहरले कति जीवन बर्बाद भया इसै रहडले कति जीवन बर्बाद भया इसै रहडले।
नै त हलो जोत्त सिक्यो नै बाउसाले खन्न नै त जान्यो रीतिरिवाज अर्ती पूर्ति भन्न। हमारा बुवा बजेका पालामा जैकसमले खन्थ्या आफ्ना गडा खेतको शुद्ध साग तरकारी अन्न गोरसपात खन्थे। अरे तै बेलाका मान्छे बहुत बलिया हुन्थे देखा। 80-90 वर्ष 100 वर्षसम्म कोही 110 वर्षसम्मलाई बाँचेका तमाम उदाहरण हाम्रा गाउँघरमा छन्। अहिलेको अवस्थामा हेर्दियो भनेलाई हम अहिलेका युवा अरे हमारा बजे हमारा बुवा का पालाको बजेको पालाको रे अहिलेका हमारा पिँढीको अन्तर हेर्दियो भने कति कमजोर भइसकिरहन् अहिलेका मान्छे। तमाम सबैले देखेको कुरा छ देखा। 50 किलो कि भारी बुवाले सकन्थे भने कुण्डल कि भारी बजेले सकन्थे। अहिले चेलालाई 10 किलो भारी भोक्काले खा असज हुन्नास तसुकसम्मको समय आयो। हुन त खानपिन त पहिलिका बुढा सैना मान्छे भन्नान् बा रेन हमारा दिनमा खाना नाइ पाउँथे लौना नाइ पाउँथे। अहिले त बहुत आनन्द छ भन्नान्। तबलाई यो आनन्द नाइरहेछ कि जो अहिलेको अशुद्ध खानपिन छ यहीका लाग्दा मान्छे झट्टै बिमारी हुने, स्वास्थ्य अवस्था कमजोर भएर काम गर्दा निक्किरिकन नसके तसो अवस्था हुने रहेछ। तैपश्चात जो यो सहरीकरण हुन्ना छ, सहरको विकास हुन्ना छ, बड्डा जनसङ्ख्या झन्ना छ, मान्छे गाउँ छाडीबाट सहरतिर बढ्ता आकर्षित हुन्नारेन सेवा सुविधाका लागि भने सहरतिर गीतले भने जसो छ धुवा धुलो रोग मात्रै दियो सहरले। यति चिज दिइरहेछ मान्छेको स्वास्थ्य एकदम कमजोर हुन झन्ना छ। धुवा धुलो बढ्ता छ, रोग मात्रै अहिले विभिन्न किसिमका महामारी हुन्नारेन, विभिन्न किसिमका भाइरसको उत्पत्ति भएर देखा। सहरमा बस्या मान्छेलाई अब कहाँ जाने के गद्दे कसो गद्दे भन्ने किसिमको तनाव बढ्ता छ। गाउँघरमा मान्छेले त उड्र खाए पर्र खाए झन्सक्यो, गाडा पर्सु बोक्को सक्यो, गोरबाकारा पाल्न सक्यो, के न बेला काफल खनाकी लेखा बनतिर झन्सक्यो। अहिलेका जसै महामारीमा लकडाउन भएर देखा इत्थ गोडो हाल्न नसकिने अवस्थामा त घरभित्रै थुनिन्जा कुकुडाका खोड पसे जसो अनुभव सहरका मान्छेलाई हो रहेछ। बाहिरतिर धुवा धुलो एक किसिमको असजी पक्कालै छ। तब अर्ग्यानिक भन्या अर्ग्यानिकै हुने रहेछ देखा। शुद्ध चिज जो पहिलेका दिनको हुन्थ्यो तयका उले कम खन पाएलै मान्छेले निक्किरिकन जीवन बिताउन सकिरहेको थियो, तनाव नाइ थियो। उही बेलाका मान्छे स्वस्थ निरोगी हुन्थे, अरे लामो समयसम्म बसन्थे भने अहिले ठिकको समय उल्टा भइरहेछ। केशव मणैजीलाई बहुती धन्यवाद दिया। धुवा धुलो रोग मात्रै दियो सहरले, कति मिठा शब्द थिए, कति निको शीर्षक थियो, बहुती धन्यवाद दिए। बैतडी सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बसे हाम्रा सङ्गी केशव मणैजीका गीत पछा अर्का सङ्गीकी चिठीलाई वाचन गरिहाल्लो। यो चिठी हामीलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सोराड बठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले छाडा समय शीर्षकमा दिक्पाल छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। कल्जा चसक हुन्छे सुचौ त गीत लेखौ, संस्कार धर्म छाड्यो पुर्खा नराज धेकौ, सुन्नौ बिलाप गद्दा धरती धुरु करुन्छे, छाडा समाज हुन्ज्या भाषा बिमार हुन्छे, सोदान आज पुर्खा संस्कार का हरानो, माया गर्या बरेलै मान्छ्यात दूर झानो, छाड्यो रिवाज आफ्ना ठट्टा भयान देउता, सस्तो भयो इज्याको कोख भयालै एउटा, शिक्षा प्रकाश भ्यालै अन्धो छ यो समाज, छाती परान छन्ज्या संस्कार रुन्छ आज, हाँगा सबै उखेल्यो भाच्यो विकास बोट, अलका गया टुपा है हाण्यो जडान चोट,
डिग्री भयो धरौटी पैसा पछाड चायो मौड्या भया उतौला कन्जा बदेश खायो सद्भावका छ भायौ डल्ली सदान रुन्छे ज्ञानी समाज भ्याले चेली शिकार हुन्छे थेलवा पराध चौकी हसान अन्न छन्जा डोर्या डकार गड्डा सुपा जवान हन्जा भङ्या कभै नहेद्या बानी हराम हुन्छे सासु ढपै नभया बुहारी सदान रुन्छे सासु ढपै नभया बुहारी सदान रुन्छे सुरेशचन्द्र ठकुरी सहयात्रीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया छाडा समय शीर्षकमा दिगपाल छन्दमा भौती मिठु कविता लेखी पठाइदियो रे आउने दिनमा शीर्षक कविता लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सोराडका सङ्गी सुरेशचन्द्र ठकुरी सहयात्रीजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी सुर्दया गाउँपालिका 8 कठमाडा मट्टी घर भई हाल अम्बाला सहर इन्डियाबठे केशव साउजीले पठाया हो उनले ढोका भिटकी लेखा दुध बेचेका होइरहनु छ झकुलीका लाफा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनीहरा गीतलाई सोना भर नाइथे भरौसा नाइथे कली जुग तेरो हन्त मैलै कली कोहौँ गोना सोइ छ मेरो सप्य बाटा कोही न झान्या बिप्पै बाटा झान्या क्या इसे बिथिति गरे जोग तेरे खान्या दूध बेच चाकी घर घर शराब बेच्य वाइ खाए पानी तनाय हाली भन्ना दूध बेच चन्या दाइ खाए शराब पमा पानी हाली उही त सड्कौँ नाछन् दूध बेच चन्या दाइलाई हेर कति तडफौँ नाछन् दूध लैझा भने दैला दैला फेद्दो भाँडो ल्याइ नहुनासम्म उइकाइ देली हेद्दो शराब पकी नगद खोज्जा दूधको लौना खाता महिना दिनमा पैसा दिना आँखा बनाइ राता 1 लिटर दुधरे दहीको 50 छ मोल एकै बोतल शराब पको 1500 50 रुपियाँ महँगो भ्यो सस्तो गरे भन्ना नाना तिना दूध खुवाई बर पैसा दिन्ज्या कन्ना केनी खान्या के जाणन्छ दूध कस्या आउनो छ गाई भैँसा पाल्लाकी लेखा कति दुख पाउनु छ पर्सो हाली घाँसका टन्छ दालो पकाउनु छ गाई भैँसा लाखका होइग्या लगानी लाउनु छ शराब बेच्चे बैर नो छ अद्दी खान्छ नाफा दूध बेचेका होइर नो छ झको लिका लाफा लच्छ्व जुङ्या कहिले कालो सुन्न लाछो तला अल्ली बठै तैस राप बन्द अद्दा बला पैसा जान्छ जेहान जान्छ रक्सीले लोटिन्छ दुधैको मान्यता नाइथे दुधैले मोटिन्छ 1 रुपेकी लालबिन दिको चानीमा बासन छ 1000 रको पाउजु हेर खुट्टाको दासन छ दूध बेच्या दुश्मन हन्छ शराब बेच्चे पिर्ते मूल्यको मान्यता नाइथे मान्यताकी किर्ते दूध हैलै रक्सी निको मान्ना छन सबै औनै रौलो गौनै रौलो शार्पा याले कभै औनै रौलो गौनै रौलो शार्पा याले कभै 1 लिटर दूध रे दहीको 50 छ मोल एकै बोतल शराब पको 1516 कठै लाडे हमारा गाउँघरका मान्छेको बडा अचम्म छ देखा
50 रुपियाँ लिटर दुध कसैले मेहनत गरेर बेच्चाछ भने उसलाई महँगो भन्ने 1000-1500 का शराब वा बोतललाई सस्ता मानबाट गम खाने बडा अचम्मकी कुरा यो छ। दुध बेच्चे मान्छेको पीडा के छ कसो छ यही गीत यही शीर्षकभित्र केशव साउदजीले समेट्ने प्रयास गरिरहेछ। दुध बेच्चे मान्छेलाई 50 रुपियाँले महँगो भी भन्ने ताइमाले घटाउनु पऱ्यो भन्ने दूध बेच्चे मान्छेले घर खै जाइबर राखिदेऊ त हजुर ये दूध राखिदेऊ भनेर खुसामत गरिबर दुधो बेच्छु पड्या। शराबका गोदाममा मान्छे आफै हुने रुपियाँले ट्याक्क नगद दिने शराब खना लेखा रुपियाँ जयसिल्लै नगद हुने दूध किन्नकी लेखा उधार खाताल हुने 1 महिनामा नन्दिनाललाई खुवाइयो पिएयो 1 महिना दिनमा रुपियाँ तिद्दा लेखा आज मुन्डो टट्की हुने बडा अचम्मकी कुरा छ। समसामयिक प्रसङ्ग उठाइदिनान् बहुत खुसी लागन्छ केशव साउदजी। दूध बेचेका होइरहनु छ झकुलीका लाफा कपडा फाट्या थाना हुनु देख्या यति पीडा छ दूध बेच्चे मान्छेलाई। बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टी घर भई हाल अम्बाला शहर इन्डियामा कामकाज गद्दे हमारा संगी केशव साउदजीका इन भौती मिठा गीत पछा बैतडी सिगास गाउँपालिका 2 गाजरी धुराटोलका राधा देवी धामी रे खङ्करा देवी धामी दुवै दिदी बहिनीका डाकामी रहेको यो खुबै मिठो मौलिक ठाडी भाका सुन तै पछा थोक्काइ बेर स्या हुने हो। खत्व कहाँ मुख धोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याब गरन छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन छ गौका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना रेउ पासा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो। यही पाली हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गद्दे निर्णय गरिरहेछ। सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम
धुडुम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाणे खुलखुल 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 गरिबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदो खा खुदो छाड्ला दा तँले भन्न त भनाइल थिए रे मेरचान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोतासँगै यो थुक्काइ बेरेकी लटपट पछा तमलाई आजले स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज तमरा चिट्ठी पत्र वाचन गद्य बसाइ भया हुनाले चिट्ठी पत्र वाचन गद्दार्यौँ बाँकी सँगीका चिट्ठी पत्र वाचन गद्दातिर लाग्छौ। मेरा हातमा यो चिट्ठी पुगिरहेछ। यो चिट्ठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले कोरोना फर्किग्यो शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। संसार सारा कोरोना लाग्दा हैरान भइगयो अकालै भौती मानसको ऐल ज्याहान गइगयो फैलियो पुरा संसारैभरि एक्लै नछाडी उद्योग धन्दा व्यापार सबै दियो लौ पछाडी गरिब जनता गरेर खान्या दुःखमा रहिगया गुजारा गर्न आपत्ति पडी निराश भइगया इसैका लाग्दा नकाभ्या बन्द पुरका साललै बलियो भई यौन बपस्यो कोरोना हाललै गरिब जनता कामकी खोजी भारत गइरहेथ्या घरका छन्या कबौन भणी आशामा रहिरहेथ्या बाँच्नु छ धेक्या गरिबले त अर्काका भरमा नै ऋण तिर्न नै खान लाउन क्यार्नु हो घरमा देशकी दशा सबैले देख्या कि कसो भइरहेछ यो राजनीति हमारा देशै कैहड गइरहेछ एकले अर्खा भन्याको कुरा पटक्कै नसुन्या कि होलो भोला भणबरे यिन मनमा नगुन्या
दागा छ भौतै हेर त सबै नरामनमा सौताकी जसी रिस बखुबै धेक्या त तनमा देशको भलो गरौँला भणी कसम खायाका आफ्नो पेट भर्नमा लाग्या कभै नपायाका बुझन्या नाथी कोही पनि ऐल जनताको मरम पचाइसक्या रयान सबै लाजरे शरम कामलै नाथी गरिबै लेखा गरेर खाना कि कोरोना बैरी बाटामा बस्यो परदेश जाना कि पोरका वर्ष डरले गर्दा भारत गएका बसौँ कि निझौँ कि गरौँ भन्या दुविधा भएका बन्द भ्याक्यारला भनेर त नौकरी पायाका भौती त नै महिनामा घर फर्केर आयाका नै त भ्यो पानी ऐलका वर्ष कसरी खानु हो धेकन्या कुछ जनताका दुःख कातिर जानु हो धेकन्या कुछ जनताका दुःख कातिर जानु हो बाँच्नु छ देख्या गरिबले त अर्काका भरमा नैरिन तिर्न नै खान लाउन क्यार्नु हो घरमा बाध्यता व्यवस्था आफ्नो देश छाडेर अर्काका देश झन्पड्या जब यो महामारी आयो कोरोना महामारी आइसके पश्चात बहुत जसा मान्छे अर्काका देशबाट बेरोजगार बनेर आफ्ना देशमा आइरहन् यो पीडाकी कुरोले सबैको लेखा देख्या कोरोनाबाट त ज्यान बचगे भरे भोलका दिनमा रुपियाँ कमाउनाइरहँला भन्ने सोचले एकतिर मान्छुनको छ सबै ठुलो स्वास्थ्य हो स्वास्थ्यको हामीले ख्याल गर्नुपर्ने अवस्था आइरहेछ स्वास्थ्य रह्यो भने भोलका दिनमा हामीले पैसा जबलै कमाउन सक्दै हौँ हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया कोरोना फर्कियो शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव प्रेसेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका कविता पाछा अर्का सङ्घीकी चिठीलाई वाचन गरे लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 8 कोटी गाउँ पुडाकोटबाट मदन सिंह विष्टजीले पठाया हो उनले ढोका बिटकी लेखा नेटका जमाना तसैमा सासु ससुरा तसैमा शाली बिना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ लौ सुनपै उनारा गीत इन्टरनेट सुरु अद्या मान्छे कि बलाइ छ तबै त शालिभिना सबले यही नेट चलाइ छ नेट बठै शाली भेना कुरा अद्दु पस्या ल्यापटप खोलिबर झट्ट तन्त ऐतिर बस्या अब शाली बिनाकी दोहोरी हन्छे पहिली भिनाले भन्यो आयो शाली च्याट अद्दाउ खोलै त फेसबुक तसैमा फेरि कल अद्दाउ तसैमा शोक दोख उही पछा शालीले भन्यो लौ भिना ओपन अर्या आइडी फेसबुक कुराई मात्र हुनान भिना नाइदे केनो मोख भिनाले भन्यो ए शाली तोसित ऐल छ कि त भाइबर गोप्य कुरा भन्ने थियौ कोही छन् कि भित्र शालीले भन्यो भाइबरलाई ओपन छ भेना चालु छ व्हाट्सएप भण भेना चिउडाई बलाई गर मिठा गफ भिनाले भन्यो तसो भया ओपन अर स्काइप तै तेरो मुख हेरी कुरा अद्दाउ शाले तेरो मेरो शालीले भन्यो लौ भेना एड गर स्काइप आइडीबाट
झ्याल खोली मलाई बस्छौ गैलो माया साट तैप छात साली भेना कुरा अद्दु पस्यान मख भया कुरडीमा सँगसँगै बस्यान उन्ज्या त सासुलै आइछन् तैवल्ला भित्र गफगा फमा मस्त र्यान एकर काइका भर। अब आमा छोरीले ज्वाइँ सासुकी बात भई तलतिर आमाले भन्यो को हो छोरी तुसित बोल्या मेराई ज्वाइँ जसो मुखै मात्र धेकिन नाछ कस्या भयो तसो। छोरीले भन्यो भिनाइ हुन् स्काइपमा आमा धयास तग्दाब तम्सी तलै कुरा अद्दान ओरलाई बसाब घुङरू घुनघुन बज्जा छिनछिन बज्जा चुरा इस्या चल्या सासु ज्वाइँका इसका यिममा कुरा। ज्वाइँले भन्यो पहिला सासु ढोग दिया तमलाई ठिकठाक छब ऐतिर बठे बोल्ला रह्यो तम कत्ते हब। सासुले भन्यो जिर्या ज्वाइँ निकी छु म त तम छब ताजी मुखु त निकै छ तम्रो यादाउ छेके आजे। ल्यापटपका ऐतिर बसे कान हेडफोन इसाई भया सासु ज्वाइँ कोरा टुन मोन। सासु ज्वाइँलाई कुरळे अद्दा 2 घण्टा लागिगएछ बाकरा घर ल्याई उज्या ससुरो आइगएछ। ससुरलाई उतै देखे सासु झ्यास्सु भएछ ससुर रोलै ज्वाइँसित इसका यिममा गएछ। आदली कुशली अर्यो झिक्क 12 तनले गफगाफ भया ज्वाइँ ससुरा जेस कन्थ्या मनले। खसीले बिस्कुनो खाइछ मौजौथ्या नेटमा सासुले एकलट्ठी हाण्यो खसीका पेटमा। स्काई भाइबर ताइमे फेसबुक तसैमा दुनियाँ बर्बाद होइ कोही नाइथे बसैमा। बल्ल तल्ल बाँच्यो ल्यापटप झन्न फुटी गइथ्यो दिनभर र कुरा र्याको मजा लुटी गइथ्यो। तैपा छात सद्दी सद्दी थोक्काई बात चले ल्यापटपको चार्जलै सके लाल बत्ती बले। यही नेटका प्रसाद भायौ गैला बात गइछ ब्याट्री सके ल्यापटप त आफै सटडाउन भइछ। ब्याट्री सके ल्यापटप त आफै सटडाउन भइछ। ब्याट्री सके ल्यापटप त आफै सटडाउन भएछ। हामीलाई सटडाउन हुनुपर्ने अवस्था भयो हो क्या समय सकिया हो छाड्डी बार तो शब्द यहाँ जोडियो। मदन सिंह विष्टजीलाई भौती भौती धन्यवाद दिया। ढोका बिटकी लेखा नेटका जमाना तसैमा सासु ससुरा तसैमा साली बिना अहिले चकाचक छ देखा। पहिलेका जमानामा चेलीलाई पराय गरेर दियो भने ढोकाबिट गर्दाकी लेखा भौती असजी माइत आएबर अथवा कि माइतकाले चेलीका घर गएबर मात्रै ढोकाबिट हुन सक्ने अवस्था थियो भने अहिले त खाना खाया कि भोका छ कि छ कसो छ ज्वाइँ चेली निकै कना देखा उहाँ टक टकाना जति निकाब देखिनान् फोनमा तसै मोबाइलमा देखा कसी दुनियाँ बनाइदिए यहाँका उहाँ देखिने उहाँका यहाँ देखिने बडा अचम्मकी प्रविधि आए। नेटका जमाना तसैमा सासु ससुरा तसैमा साली बिना दुनियाँ तसैमा छ भन्ने खालको थियो। भौती भौती धन्यवाद दिए मदन सिंह विष्टजीलाई। बैतडी मेलौली नगरपालिका 8 कोटी गाउँ पोडाकोटका सङ्गी मदन सिंह विष्टजीका गीतसित आजकी लेखा अब सटडाउन अगाडि भनेर देखा समय सकिया हो नारायण पल्ला खण्डपट्टि डम्मरजी इज्यासम्म तमुनले कार्यक्रम ढोकाभिट सुने साथ दिया तैकी न्यूनतम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिए। जसले ढोकाभिटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबटे आज झिक्कै धन्यवाद दिए। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाले झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तुम्हारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरालाईले भौती भौती धन्यवाद दिएर जानजानी बार गायक अन्तराम विष्ट र राधिका हमालले गाएको भौती मिठो एउटा गीत तुम्हारा माझमा छाडेर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ तम भने निकिर खाया निकिर सिया निका सुइना हुइजोन लौ पै नमस्कार।
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट स्योझिक अचम्मैको रोग आयो नौसोणन ज्या भिसो अचम्मैको रोग आयो नौसोणन ज्या भिसो मान्छ अनुसार फरक फरक कि भया हो ईसो मान्छ अनुसार फरक फरक के भया हो ईसो। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाको लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट ये कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट
संसारैभरि सँगै सुन्ना छौ। आज तमारा चिट्ठी पत्र वाचन गद्य बसाए हो क्या। सोमबार हामीले तमारा गीती रचना लेबर आउनु, डोटेली भाषाका कविता लेबर आउनु, दुई विधालाई समेट्टौँ सोमबारकी बसाइमा। आजले हामीलाई भौतिक सङ्गीले दूरबठे माया गरिबर निका निका रचना लेखी पठाइरहेछ। आज तम्मराई रचना वाचन हुने कार्यक्रम सकिन्जासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका बिटक लेखा तमले लेखबर पठाउन सक्यौ। चिट्ठी पत्र पठाउने सँगैले कार्यक्रम ढोका बिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्यौ भने फेसबुकमा छौ भने रेडियो कार्यक्रम ढोका भिटमा गया आफ्ना रचना लेखी पठाया र मसित व्यक्तिगत रूपमा जो जोडिरहेछौ त मनले मेरो व्यक्तिगत मेसेन्जरमा रचना पठाइदियो भने तमारा रचनालाई तार वाचन गद्दै जानकारी गराउनौ। र कोही बजारतिर उन्ना छौ अथवा तमारा कोही मान्छे बजारतिर उन्नारेन भने तमले रचना लेखबर हाम्रा कार्यालयमा हतोहात पुग्दै गरिदियो भने तमारा रचनालाई हम कार्यक्रम ढोका भिटमा वाचन गर्ला। एकै शीर्षकमा एकै विषयवस्तुमा तमले गीती रचना लेख्नु पर्ने हुन्छ। युलै जानकारी गराउनौ। कम्तीमा 8 र बढीमा 30 गीतसम्म लेखबर पठाया एक शीर्षकमा कसैका व्यक्तिगत मान मर्यादामा आँच हुने खालका शब्द जल लेखिदिया यो अनुरोध गरे। ब्यालु नाइगद्दा ढोका बिटका दारुगाड्डातिर लागि जनु क्याकि भौतिक रचना वाचन गर्नुपर्ने भया हुनाले विज्ञापन र सन्देशबाटै ढोका बिटका दारु गाड्नु। ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समायभरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जो सुक्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गौका बोर्ड नभएबर भौती अनकाल पड्डाछ तम हम त पाएबर किनबर ले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवान गजालु चाल